घुम्ने गरौँ है मायाहरू घुम्ने गरौँ। प्रकृतिसँग चाहिँ अनौठो हिलिङ पावर छ, जो चाहिँ आत्मैदेखि तन मनलाई खुसी बनाउन सक्ने एन्टिडोट हुन्छ के। सो घुम्ने गरौँ है, घुम्ने गरौँ। के थाहा जिन्दगी चाहिँ कहिलेसम्म हो भनेर, त्यसैले हरेक पल चिल आउट गरिदिउँ। इन्जोय your life, enjoy your day, enjoy the path, सबै इन्जोय गर्ने हो। जिन्दगी छोटो छ, धेरै दुखी भइयो भने, निराश भइयो भने, रिजर्भ रह्यो भने पुग्दैन के जिन्दगीले। सो चिल आउट, घुमौँ घुमौँ घुमौँ।